कोही दुर्घटना परेर मृत्यु भएर जान्छन् अनेक अनेक त्यो सबै के हो आफ्नो आफ्नो कर्मको फल कति कतिपय चाहिँ लापरवाहीको कारणले है अलिकति सचेत नभएको कारणले त्यही कारण अब हाम्रो बौद्ध शास्त्र अनुसार चाहिँ अघि मैले जुन छलोकको कुरा गरेँ छलोक मध्ये सबैभन्दा सर्वश्रेष्ठ लोक चाहिँ के हो त भन्दाखेरि मनुष्य लोक जुन हामी अहिले जन्मेका छौँ हामीले पाएका छौँ यो जुनी चाहिँ छलोक मध्ये सबैभन्दा सर्वश्रेष्ठ देवी देवताहरू भन्दा पनि हाम्रो जुनी राम्रो रह्यो लाले लाभ लिथो थिए भन्नुभएको छ देवताहरू भन्दा पनि सर्वश्रेष्ठ जुनी हामीले पाएका छौँ भन्नुभएको छ र यस्तो जुनी चाहिँ पाउनको लागि पहिला जुनीमा हामीले धेरै कष्ट गर्नुपर्छ जो चाहिँ हाम्रो शास्त्रहरूमा व्याख्या गरेको अनुसार घिउ छुटुन नम्बर त भयो शिशु सिम्बा लसोभा डोग मलम नम्बर त भत्सम जेरो सिक्यो यो तिनवटा हेतु चाहिन्छ कि मानिसको जुनी पाउनको लागि त्यसको लागि त हामीले शिशुको पालना गर्नुपर्छ हामीले दान गर्नुपर्छ त्यसै गरेर चाहिँ हामीले राम्रोसँग प्रार्थना पनि गर्नुपर्छ मानिसको जुनी पाउनको लागि त्यो तिनवटा हेतु सिद्ध भएपछि बल्ल हामीले चाहिँ मानिसको जुनी पाउने हो पक्कै पनि पहिलाको जुनीमा हामीले राम्रो कर्म गरेका थियौँ र त्यस कारण हामीले मानिसको जुनी पायौँ अब यो मानिसको जुनी पनि के हो त भने अनित्य छ है हामीले देखेको कुरा हो अब संसार दुःखमय छ बुद्ध जस्तो सिद्धार्थ एउटा राजाको कुलमा जन्मेको यत्रो सम्पत्ति नाम शक्ति भएको नोकर चाकर यत्रो धेरै सुख सम्पन्न भएको मान्छेले त सबै त्यागेर यो दुःखहरूको कारण के हो किन मान्छेहरू दुःख हुन्छन् किन मान्छे जन्मिन्छन् किन वृद्ध हुन्छन् किन मर्छन् यो सबै निवारण के हो त भनेर उहाँ खोज्न जानु खोज्न जानुभयो उहाँले धेरै तपस्या गरेर उहाँले चाहिँ सबै दुःखहरूको निवारण हामीले सबै दुःखहरूबाट कसरी मुक्ति पाउने त्यो मार्ग उहाँले पत्ता लगाएर उहाँले आएर अनि उहाँ 35 वर्षको उमेरमा सम्यक सम्बोधिको ज्ञान प्राप्ति गर्नुभयो र त्यो 35 वर्षको उमेरबाट चाहिँ 80 वर्षको उमेरसम्म उहाँले विभिन्न ठाउँहरूमा विभिन्न समुदायमा विभिन्न व्यक्तित्वहरू विभिन्न वर्गहरूको आफ्नो क्षमता अनुसार कसलाई चाहिँ कस्तो प्रवचनले चाहिँ लाभ हुन्छ त्यो अनुसार उहाँले त्यो अनुरूप उहाँले प्रवचनहरू दिनुभयो जस्तै उदाहरण राख्यो भने बखरे जन्मेको बच्चालाई एकैचोटि मासु दिँदाखेरि पनि चपाउन सक्दैन मर्छ त्यो बखरे जन्मेको बच्चाले बिस्तारै दुधहरू दिएर बिस्तारै बिस्तारै अनि त्यो उसको दाँतहरू उम्रियो दाँत परिपक्व भइसकेपछि उसले मासु दिएर अलिक साह्रो साह्रो कुराहरू दिएको जस्तै यो चाहिँ मैले उदाहरण मात्र राख्न खोजेको त्यसरी नै बुद्धले विभिन्न वर्गहरूलाई विभिन्न धर्म देशनाहरू दिनुभयो है जस्तै अलिकति निम्न भनौँ अब क्यापेसिटी अलिक कम भएकोहरूलाई श्रावयान जस्तै हिनायानको धर्म देशना दिएर हिनायानको मार्गदर्शन दर्शन दिनुभयो त्यही कारण त्योभन्दा नि अलिक राम्रो क्यापेसिटी भएकोहरूलाई हामी महायानको मार्गदर्शन देखाउनु भयो त्योभन्दा पनि बढी अब उत्तमतम वर्गहरूलाई चाहिँ वज्रयानको मार्गदर्शन त्यसरी देखाउनु भयो र अनि सबैलाई यो भावसागरको दुःखबाट पार हुने उपाय त्यसरी देखाउनु भएको छ बुद्धले त्यही कारण अब हामीले चाहिँ हाम्रो जीवनमा के सोच्नु पऱ्यो भन्दाखेरि मानिसको जुनी त पायो है पहिला जुनीमा धेरै कर्म गरेको कारणले पाउने रहेछ यो मानिसको जुनी पाउने एकदम कठिन रहेछ तर यो जुनी पनि त अनित्य रहेछ एक दिन छोडेर जानुपर्ने रहेछ भनेपछि अब हामीले के सोच्नु पऱ्यो यो जुनीबाट चाहिँ हामीले केही न केही लाभ भेट्ने यो हाम्रो शरीर भनेको के हो एउटा पानी ढुङ्गा जस्तै उदाहरण अर्थ हामीसँग पानी ढुङ्गा भयो भने के प्रयोग गर्छ त्यसले खोलाबाट समुद्र तार्ने काम गर्छ त्यस्तै अब हाम्रो शरीरले के काम गर्छ त भन्दाखेरि यो दुःखबाट तार्ने काम गर्नुपर्छ अब दुःखबाट तार्नको लागि कसरी गर्नुपऱ्यो यो शरीरलाई चाहिँ राम्रो कर्म गर्नमा प्रयोग गर्नुपऱ्यो हामीले है जस्तै यो शरीर भनेको के हो त भन्दाखेरि उदाहरण राख्यो भने एउटा मान्छे चाहिँ र पानी समुद्र पानी फसेर भइसक्यो बेलामा त्यहाँ फसेर उसलाई एकदम दुःख पाइरहेछ उसले समुद्र तार्न सक्छ न त्यहाँ कुनै पानी ढुङ्गा आउँछ न कुनै बाटोहरू छ ऊ त्यहाँ अल्झेर बसेको बेलामा चाहिँ एउटा मान्छेले चाहिँ अब हेलिकप्टरद्वारा ल्याएर एउटा पानी ढुङ्गा उसले दियो उसले त्यो पानी ढुङ्गा के गर्छ भन्दाखेरि उसले त त्यो पानी ढुङ्गालाई सम्हालेर राम्रोसँग त्यो समुद्र तार्नको लागि युज गर्नु पऱ्यो नि त प्रयोग गर्नु पऱ्यो नि त त्यस्तै हामी पनि यो संसारको दुःखमा अल्झिरहेको बेलामा चाहिँ अनि सहयोग पहिला जुन कर्मको फलले चाहिँ एउटा पानी ढुङ्गा रूपी हाम्रो शरीर प्राप्त भयो
अब यो शरीरलाई कसरी प्रयोग गर्ने त भन्दा यो दुःख सागरबाट तार्नको लागि प्रयोग गर्नु पर्यो अब कसरी प्रयोग गर्ने भन्दा जनाउँ हामीले नराम्रो कर्म शरीर वचन मनबाट हुने कर्महरू अब शरीर हामीले सबै कर्महरू के द्वारा गर्छ शरीर वचन मनबाट गर्छ यही राम्रो कर्म पनि शरीर वचन मनबाट गर्छ भने नराम्रो कर्म पनि हामीले शरीर वचन मनबाट गर्छ त्यही कारण यो शरीर वचन मनलाई राम्रो कर्म गर्न मनाउने त्यसरी गऱ्यो भने चाहिँ हामी बिस्तारै अनि अब सबै कर्मको फल हो भने चाहिँ अब पहिला जन्मिँदाखेरि पनि कर्मको फल हो हाम्रो छोरीतिर भनेको जस्तै थाम्बो के ज्ञान लेखे के वर्धन्य ज्ञान लेखे नै थामट छ लेखे छि भन्नुभएको छ पहिला जन्मिने बेलामा पनि हाम्रो कर्मअनुसार जन्म हुन्छ र बिचमा जति हामी यो संसारमा अडिन्छ त्यो पनि आफ्नो कर्मअनुसार अडिन्छ हामी आफै हामी सबैले आफ्नो आफ्नो आयु लिएर आएको हुन्छ आयुमान कति वर्षसम्म बाँच्ने भन्ने कुरा अब त्यो बिचमा हामीले आफ्नो आयुलाई बढाउन पनि सक्छ त्यसको लागि हामीसँग धेरै उपायहरू पनि छ है जस्तै आयुको पाठहरू गर्ने दैनिक होइन अब हामीले सचेत खानपिनमा सचेत हुने अब दैनिक व्यायाम शरीरमा चाहिँ कसरतहरू गर्ने अब खानपिनमा विशेष हामीले शाकाहारी भोजनहरू लिने मांसाहारी हामीले अब आयु पनि छोटो बनाउँछ भने धेरै असर गर्छ त्यही कारण यो मांसाहारी भोजनहरू कम गर्दै गयो भने आफै आयु राम्रो हुन्छ जस्तै हामीले उदाहरण राख्यो भने यो झटरुङ्गो चाहिँ उहाँ चाहिँ अहिले बित्नुभएको लगभग 4-5 वर्ष हुनुभयो उहाँको रु चाहिँ एकजुनी नै उहाँले शाकाहारी भोजन लिएर बस्नुहुन्छ उहाँ चाहिँ 104 वर्ष बाँच्नुभयो र उहाँ स्वयंले के भन्नुहुन्थ्यो भन्दाखेरि म आजसम्म 104 वर्ष बाँचेको कारण के हो मैले कुनै सिद्धि प्राप्त गरेको होइन मैले मासु त्यागेको कारणले मात्रै आज म 104 वर्ष बाँचे मेरो आफन्तहरू कोही पनि छैन सबै बितेर गइसकेको म मात्रै बाँचु 104 वर्ष किन भन्दा मैले मासु त्यागेर शाकाहारी भोजन लिएको कारणले म आज यति आयु लामो भयो उहाँले भन्नुभएको छ त्यही कारण यो शाकाहारी भोजन लिन सके मात्रै पनि धेरै राम्रो हुन्छ अब विशेष गरेर यो धर्म साधना गर्दाखेरि चाहिँ यो मांसाहारी जस्तो खायो भने चाहिँ देवी देवताले पनि हामीलाई राक्षसको रूपमा देख्छ अरे कि अनि हामीले देवी देवताहरू पनि हामी नजिक हुँदैन हामी भन्दा हामीलाई देखेर टाढा पाक्छ भन्नुभएको छ त्यही कारण अब शाकाहारी भोजन लिनु एकदम महत्त्वपूर्ण अब त्यसै गरेर क्षेत्र प्राणीहरूको जीवन हामीले बचाउने होइन त्यो अब कर्मअनुसारको फल भन्छ नि जे रोपेको हुन्छ त्यही फल्छ मकै रोपे मकै फल्छ धान रोपे धान फल्छ होइन त्यही कारण आफ्नो कर्मअनुसार हामीले जे कर्म गर्नुभयो त्यसको फल हामीले भोग्नै पर्छ गुरु रुङ्गुसीले भन्नुभएको जस्तै ले सिर्जन नन्दी लेन हामीले कल्पना ज्ञान छुट्टी छ चौसेन जिल्ला भगवान् टेबल गीत हुने पर्यो भन्नुभएको छ यो चाहिँ अब ले ग्याबा भन्ने शास्त्रविद बुद्धले भन्नुभएको कुरा प्राणीहरूको कर्म चाहिँ 100 कल्पसम्म 1000 कल्पसम्म चाहिँ कहिले खत्म भएर जाँदैन नष्ट भएर जाँदैन जब समय र प्रत्यय सही टाइम आइपुग्छ त्यतिखेर त्यो कर्मको फल भोग्नै पर्छ भन्नुभएको छ त्यसै गरेर गुरु रुम्बुसीले हिँदा थाङ्ला लुङ आशिष लुङ्ने साबेस यहाँ आशिष हिँदा थाङ्ला लुङ आशिष लुङ्ने साबेस यहाँ आशिष चो के तु दोय आशिष लेके नामी लुमिसी भन्नुभएको छ गाउँको जुन चाहिँ तल जमिनमा पनि झर्न सक्छ त्यो सम्भव छ अरे हावालाई हामीले समातिर डोरीले बाँध्न पनि सम्भव छ के भन्छ सम्भव छ तल गएको खोला माथि फर्किन पनि सम्भव छ तर कर्मको फल चाहिँ झुकिन्छ भने त्यो कहिले पनि सम्भव छैन कहिले पनि कर्मको फल झुकिँदैन भने जे कर्म गरेको हुन्छ त्यो त्यसको फल निश्चित हामीले भोग्नै पर्छ भन्नुभएको छ त्यही कारण अब हामी एउटा बुद्धको अनुयायी भएपछि हामीले कर्मको फललाई एकदम विश्वास गर्नुपर्छ है सबै कर्मको फल हो नत्र एउटै परिवारमा कस्तो कस्तो बच्चाहरू जन्मिन्छ कोही आपाङ्ग होइन एउटै बुवामा एउटै दाजुभाइमा पनि अब स्वभाव फरक फरक होइन रूप फरक फरक किन भन्दाखेरि सबै आफ्नो आफ्नो कर्मको फल त्यस्तो हामीले एकदमै विश्वास गर्नुपर्छ जस्तो अब हामीले इतिहासमा हेऱ्यो भने नागार्जुन नागार्जुन पनि त उहाँलाई चाहिँ एउटा राजाको छोराले हत्या गर्नुभएको हो नि त नागार्जुनले आचार्य नागार्जुन उहाँ एकदमै सर्वश्रेष्ठ गुरु हो माध्यमिकको चाहिँ उहाँ के भन्छ फाउन्डर जुन इङ्ग्लिसमा जस्तै बुद्धको धर्मदेशना बुद्धको वचनहरूमध्ये यो शून्यताको बारेमा चाहिँ उहाँले विशेष उत्थान गरेर उहाँले विशेष प्रश्न पारेको चाहिँ को हो आचार्य नागार्जुन उहाँ एकदम विद्वान गुरु उहाँहरू त अर्हत बोधिसत्वको भूमि प्राप्त गरिसक्नुभयो उहाँले पनि त कर्मको फल भोगेर जानुभयो नि त है त्यतिखेर बेला चाहिँ एउटा राजा थियो राजाको छोरा चाहिँ
के थियो भने राजाको छोरा चाहिँ एकदम अब अलिकति दुष्ट खालको अनि त्यो राजा र नागार्जुन चाहिँ एकदम मिल्ने साथी अब राजा जति वर्ष बाँच्छ नागार्जुन पनि त्यति नै बाँच्छ आयु के नागार्जुनले त आयुमा नागार्जुन चाहिँ आश्रय नागार्जुन चाहिँ आयुमा अलिकति के हुन्छ सिद्धि प्राप्त गरेको त्यही कारण आश्रय नागार्जुन 500 वर्ष बाँच्ने भएपछि त्यो राजा पनि राजा दिजे सम्भो त्यो राजा नाम चाहिँ बड भाषामा दिजे सम्भो पनि त्यति नै बाँच्ने भयो त्यो भएपछि छोरालाई चिन्ता लाग्यो ओहो अब बुवा नै 500 वर्ष बाँच्ने भएपछि मैले कहिले राजा हुन पाउने भन्ने एकदम चिन्ता लागेपछि आमाले चाहिँ छोरालाई साह्रै माया लागेर एउटा उपाय देखाएको छ अब उपाय के छ त भनेर तिमी गएर नागार्जुन चाहिँ बोधिसत्व हो है बोधिसत्व हो प्राणीहरूको लागि जे जे माग्छ त्यो उहाँले दिनुहुन्छ त्यही कारण अब उपाय नागार्जुनसँग मात्रै छ नागार्जुनलाई गएर तिमीले अनि यो तिमीलाई अब राजगति पाउनको लागि चाहिँ केही न केही उपाय गर्नुपर्छ भनेपछि छोरा चाहिँ नागार्जुनलाई अगाडि गएर अनि नागार्जुनले बाबु तिमीलाई के चाहियो भनेर मलाई तपाईँको टाउको चाहियो भनेर नागार्जुनलाई नागार्जुनले हामी नागार्जुन डाँडा डाँडा भन्छ नि होइन यहाँ पनि उहाँ समाधिमा बस्नुहुन्छ यहाँ ध्यान गरेर बस्नुभयो उहाँ नेपालमा पनि पाल्नुभएको उहाँ नागार्जुन अनि नागलोकमा पनि पाल्नुभएको उहाँले नागलोकबाट चाहिँ उहाँले के ल्याउनु भयो भन्दाखेरि अहिले हामी यौँ प्रज्ञा परिपत्ताको यो 12-16 ठेली बुद्ध वचन प्रज्ञा परिपत्ताको 16 ठेली बुद्धको अब सूत्रहरू सबै उहाँले नागलोकबाट लिएर आउनुभयो भन्ने श्लोकमा उहाँ नागार्जुन अनि नागार्जुनले चाहिँ मलाई तपाईँको टाउको चाहियो भनेदेखि ल ठिक छ काठेर लिएजाऊ भने कि अनि त्यसपछि राजाको छोराले तरबार ल्याएर जति काटे पनि उस्तो हावामा हानेको जस्तो मात्रै नकाट्न अनि थाकेर एकदम थकित भयो अब नआउने रहेछ भने चाहिँ नागार्जुनले अब यो तिमीले मेरो घाँटी चाहिँ तरबारले काटेको हुँदैन तिमीले ओ त्यो कुश हामीले कुचो लाउने घाँस हुन्छ नि त्यो कुश घाँस ल्याऊ त्यो मात्रै काट्छ मेरो घाँटी हुने रहेछ अनि पछि उहाँले कुश ल्याएर काट्दाखेरि चट्टै उहाँको नागार्जुनको चाहिँ बोधिसत्व नागार्जुनको घाँटी छिन्यो छिन्यो अनि नागार्जुनले के भन्नुभयो त्यो के कारणले भएको थाहा छ भनेर सोध्नुभएछ किन भन्दाखेरि धेरै पहिला एक जुनियोमा चाहिँ म घाँस काट्ने मान्छेको जुनियो लिएको थियो त्यतिखेर मैले घाँस काट्दाखेरि मैले झुकेर एउटा किराको चाहिँ घाँटी काटिदिएको थिएँ त्यसको फल म भोग्दैछु अहिले त्यो त्यो कर्मको चाहिँ अन्तिम फल भयो यो फल मैले भोगेर आज म अब मेरो दुष्कर्महरूबाट आज म मुक्ति भए भनेर उहाँले त्यस्तो भन्नुभएछ भनेपछि आफूले गरेको कर्म कहिलेखेर जान्दैन कुनै न कुनै जुनियोमा चाहिँ हामीले निश्चय जसरी भयो त्यो फल हामीले भोग्नै पर्छ त्यही कारण अब हामीले जुन जहिले पनि आफूले शरीर बजार मर्ने गरेको कर्महरूप्रति हामी सचेत हुनुपर्छ है बोल्दाखेरि होस् होइन अब सबभन्दा ठुलो कुरा मन हो अब हाम्रो शरीरले वचन भनेको चाहिँ मनको नगर जस्तो मनले जे अराउँछ हामी शरीर वचनले गर्छ त्यही कारण यो मन भनेको चाहिँ अनि हामीले अब शास्त्रतिर सेम नै चल्छन् ट्युटा भन्छ नि मन चाहिँ एकदमै फुर्तिलो बाँदर जस्तो हुन्छ कि अब इङ्ग्लिसमा चाहिँ भन्छ आजलाई होइन मङ्की माइन्ड भन्छ नि त मन एकछिन पनि बस्दैन त्यसमा कि सोचहरू आइरहन्छ है त्यो के भन्छ प्रलय त्यसको हाम्रो पहिला जुनेको यो जुनमा गरेको अब सोच विचार जान्छ नि त्यो सबै त्यो वासनाहरू हाम्रो मनमा बसेको कारणले अनि मन एकछिन पनि बस्दैन त्यो मनले राम्रो पनि सोच्छ नराम्रो पनि सोच्छ त्यो मनले राम्रो काम पनि अराउँछ नराम्रो काम पनि अराउँछ त्यही कारण हामी आफैले परिश्रम गर्नुपर्छ शरीर मनले अनि सोचेको जति हाम्रो शरीरले हाम्रो वचनले गर्नुपर्छ कि पर्दैन यो ठिक हो कि होइन ठिक कि बेठिक भन्ने कुरा हाम्रो मस्तिष्कले चाहिँ हामीले छुटाउनु पर्यो सही गलत त्यही कारण हामीले अब जहिले पनि दैनिक रूपमा चाहिँ हाम्रो मनलाई परिश्रम गर्छ र मनमा अब हाम्रो मेन हामीले चाहेको सुख शान्ति हो सुख शान्ति भनेको चाहिँ हामीले बाहिर खोजेर पाउँदैन हामीले भौतिक शरीरबाट भौतिक कुराबाट हामीले कहिले पनि प्राप्त गर्न सक्छौँ है अब पैसा कमाएर सुख शान्ति हुन्छ होइन अब इष्टमित्र धेरै भनेर सुख शान्ति हुन्छ भन्ने कुरा सबै गलत हो अब सुख शान्ति कहाँबाट आउँछ मनलाई शुद्ध बनाएर मनलाई कसरी शुद्ध बनाउने भन्दाखेरि मनमा आउने नराम्रो सोच रिस राग ईर्ष्या राह गमन यो कुरालाई चाहिँ कम गर्दै लग्यो भने हामी आफै खुसी हुन्छ खुसी सुख शान्ति भनेको मनमै छ बाहिर कहीँ खोज्नु पर्दैन यो मनलाई एकछिन तपाईँले सोचहरू बन्द गरेर राख्नुहोस् 5 मिनट कति आनन्द छ त्यसमा जब मनमा सोचहरू आउन थाल्छ तब मन अशान्ति हुन्छ त्यो भित्तिको कुराहरू सम्झिन्छ होइन भविष्यको बारेमा हामी बढी सम्झिन्छ मन एकछिन पनि बस्दैन नि त त्यही कारण मनलाई सधैँ अडिक अब हुनु त हाम्रो कामकाजको लागि सोच्नै पऱ्यो होइन तर पनि बुद्धले भन्नुभएको जस्तै वर्तमानमा जिउनुपर्छ भन्नुभएको छ हामी अब बुद्ध भनेको बुद्ध बितिसकिसक्यो बितेको कुरा सम्झेर पनि काम सम्झ्यो फर्केर आउँछ
Bobisho ko bani ma dherai kalpana gareko pani kaam chha, hami bobisho ma rahancha rahancha thahai chaina, haina bholi ra pachhiko chuni bhanchu ni sangha chhechima bholi ra hamro aba arko chuni kun agadi auncha tyo pani nischit chaina ni ta kati hami aaja marihalyo bhane bholi ta hamro lagi aune bhayo hamro lagi ta arko chuni aune bhayo tei karan bhabishyako bani ma dherai kalpana gare pani tyo pani ramro hoina tei karan vartaman ma jiune vartaman ma khushi hune sikne vartaman ma ramro kaam garne वर्तमान मा राम्रो कर्म गर्ने मन शान्त राख्ने वर्तमान वर्तमानमा शान्तमा जाने राम्रो कर्म गर्यो मेहनत गर्यो भने भविष्य त राम्रो हुन्छ किन मतलब भविष्य भनेको चाहिँ वर्तमानको फल हो तपाईं आज राम्रो गर्नुस् भोलि तपाईं राम्रो हुन सक्छ त्यही कारण जीवनमा त्यसरी जिउनु पर्छ र बुद्धले पनि त्यही नै हामीले उहाँले पनि अब सम्यक सम्बोधि ज्ञान प्राप्ति भएर हामीलाई यो दुःखबाट कसरी पार हुने कसरी मुक्ति पाउने त्यही मार्ग देखाउनु भएको हो बुद्धले र हामी सबै बुद्धले देखाउनु भएको मार्गमा हामी गयो भने चाहिँ अवश्य नै एकदिन हामी सबै दुःखबाट मुक्ति हुन्छौँ र विशेष कुरा चाहिँ अब हामीले के भावना गर्नु पऱ्यो भन्दाखेरि चार चित्त निवृत्ति भन्छ हामीले होइन मनलाई चाहिँ कसरी धर्मपट्टि फर्काउने किन भन्दा हाम्रो मन चाहिँ खालि बाहिरपट्टि बाहिर गरङ्गे सङ्गीतमा होइन आफ्नो बिजनेस व्यापार खालि बाहिरपट्टि मात्रै घुमिरहेको छ कहिलेकाहीँ हाम्रो मनलाई चाहिँ यसो धर्मपट्टि फर्काएर पनि हेर्नुहोस् अब अहिलेको युगमा हामी यति बिजी भइसक्यो कि आफ्नो लागि एकछिन पनि टाइम छैन हामीलाई खालि बिजनेस काम होइन त्यसै दिनहुँ कुदिरहेको छ आफ्नो लागि फुर्सद पनि छैन अलिकति पुण्य गर्ने काम टाइम पनि छैन त्यही कारण कहिलेकाहीँ हामी आफै आफैलाई न्यायले हेर्नुपर्छ जीवन अन्य दिशा के अब जति सम्पन्न भयो भने मान्छेहरू लाने त केही पनि होइन रहेछ है भाजुन्जेल रोग बिमार नहोस् खान लाउन दुःख नहोस् स्वास्थ्य राम्रो होस् सबभन्दा ठुलो कुरा बुद्धले भनिरहेको छ सबैभन्दा ठुलो धन भनेको के हो स्वास्थ्य हाम्रो स्वास्थ्य नै भएन भने जति धन भयो नि काम छैन त्यो धनले उपचार गर्दा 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 सकिन्छ अनि एक दिन स्वास्थ्य पनि छैन धन पनि छैन त्यही कारण स्वास्थ्यलाई पनि ख्याल गरेर जीवनमा अगाडि बढ्यो भने चाहिँ एकदम राम्रो हुन्छ अब अहिले देख्छ नि मान्छेहरू कति खालि कमाउने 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 भनेर अलिकति दुःख बिमार रोग भयो केयर नगर्ने औषध नखाने त्यसले कमाउँदा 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 अनि पछि अलिकति पैसा राम्रो कमाउँदाखेरि रोग पनि एकदम त्यसले ठुलो रोग लिइसक्यो भने उपचार पनि नहुने त्यो कमाएको जति पैसा छ सबै उपचार गर्दा गर्दा गर्दै मान्छे पनि छैन धन पनि छैन आज त्यो धनले पनि भ्याउँदैन हाम्रो उपचार गर्नुको लागि त्यस्तो पनि छ त्यही कारण अब जीवनमा कसरी अगाडि बढ्ने कुरा सुन्नुपर्छ र मेन मेन कुरो चाहिँ अघि भने जस्तो हाम्रो यस्तो मानिसको जुनी के भावले अब भेट गरेर धेरै समय लानुसँग झन् सम्पत्ति युक्त मानव देह भन्छ नि यस्तो मानिसले चाहिँ पाउँदैन त्यो पनि हामी त्यो बुद्ध जन्मेको ठाउँमा बुद्धको धर्म जीवित भएको ठाउँमा विशेष गरेर वज्रयान यो वज्रयानको शासन चाहिँ हाम्रो यो शाक्यमुनि बुद्ध आगमन भएको बेलामा मात्रै आउँछ यो जम्बुदीमा है अरू बेला अरू बुद्धहरू आएको बेलामा यो वज्रयानको शासन आउँदैन त्यही कारण यो शाक्यमुनि बुद्ध जन्मेको बेलामा मात्रै यो वज्रयानको शासन छ वज्रयानको अब सङ्घको त्यहाँबाट चाहिँ बोट बस्छ सङ्घको त्यहाँबाट चाहिँ वज्रयानको शासन चाहिँ भएको बेलामा हामी सबै आफ्नो समयलाई खेर नपालेर होइन कर्म हेतु फल अब दैनिक जीवनमा चाहिँ हामीले कर्मलाई विश्वास गर्नै पर्छ र हाम्रो शरीर वचन मनको कर्मलाई सुधार्नै पर्छ है त्यो ताक शिशिन्द्र भयो कम ताक म व्यवहार छ हामी बौद्ध धर्म अवलम्बीहरू धर्म प्रवचन धेरै सुनेको मान्छे चाहिँ कस्तो हुनुपर्छ शान्त स्वभाव गर्नुपर्छ कि त्यो ताता धर्म श्रवण गएको गरेको चिनाउनु भन्छ नि त्यो ताता त्यो बेता धर्म सुनेको धर्म श्रवण गरेको चिनाउनु चाहिँ कस्तो हुनुपर्छ मान्छे शान्त स्वभाव गर्नुपर्छ नरिसाउने खालको ईर्षा नहुने खालको डाहार नगर्ने खालको शान्त स्वभाव गमता नियमौँ मेवा भनेको चाहिँ अब जस्तै विपश्यनामा जाने होइन ध्यान साधना गर्ने मान्छे चाहिँ कस्तो हुनुपर्छ क्लेस रहित मनमा क्लेस नभएको त्यस्तो खालको हुनुपर्छ त्यही कारण हामीहरू जहिले पनि शान्त हुनुपर्छ शान्त भयो भने त्यो आफैलाई फाइदा हो है जति अशान्त भयो त्यो आफैलाई घाटा हो त्यही कारण शान्त हुनुपर्छ र कर्म हेतु फल विश्वास हुनु पऱ्यो र जीवन पनि अनित्य छ अब हामीले देख्यौँ होइन कति मान्छेहरू कोरोनाको बेलामा अब यो संसारमा विभिन्न बाहिरको प्रकोपहरू आफ्नै शरीरमा हुने रोग बिमार होइन जन्म वृद्ध बुढो हुँदै जाने उमेर जाने अनि मर्न जाने त्यो हाम्रो दुःख हो त्यो
त्यो सँगै मनमा सोचेको कुराहरू पुरा नहुने नचाहेको कुराहरू जीवनमा आउने त्यसै गरी बाहिरी अब जस्तै प्रकोपहरू महामारी होइन भूकम्प सुनामी धेरै छन् यो सबै दुःख यो दुःखहरू यो संसारमा यो संसारको दोषलाई पनि भइरहेछ फेरि अब यो जुनी सकेर जान्छ फेरि अर्को जुनी लिन्छ किन यो जुनी भनेको त यो बत्यन्दीको सहारेर जाने होइन फेरि यो विज्ञानरूपी यो चित्तले आफ्नो कर्मअनुसार फेरि बढ्दो 49 दिन बढ्दो भएपछि फेरि आफ्नो कर्मअनुसार जुनी लिनै पऱ्यो होइन अब राम्रो कर्म गरेको भए त मानिसमा जुनी लिन्थ्यो अब नराम्रो कर्म गरेको कारणले पशु प्राणीहरूमा जुनी लिएर धेरै दुःख पाउने त्यही कारण अहिले हामी मानिस भएर जन्मेको चाहिँ के हो त भन्दाखेरि तल जाने कि माथि जाने दोसाँझ दोसाँझ जस्तै होइन हाम्रो हातमा छ यो जुनीलाई योभन्दा राम्रो बनाउँदै लाने कि योभन्दा फेरि तल बिगार्दै बिगार्दै गाउने हो त्यो डौडीहरू पनि जस्तै तल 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 पशु त्यसपछि प्रेत त्यसपछि नरक झन् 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 तल खसेर जान्छ त्यही कारण अहिले चाहिँ हाम्रो हातमा सही गलत छुटाउन सक्छ मानिसको जुनी है यो राम्रो यो नराम्रो यो गर्नु हुँदैन यो गर्नुपर्छ अब पशुले त गर्न सक्छ पशुले त बुझ्दैन यो नगर भन्दैन उसले गर्छ किन उसलाई राम्रो नराम्रो छुटाउने शक्ति छैन त्यही कारण सबैभन्दा सर्वश्रेष्ठ जुनी मानिसको जुनी त्यस्तो जुनीमा चाहिँ हामीले आफ्नो समयलाई अलिकति खेर नपाल्नु है अब एकदम अनित्य छ एकछिन पनि खेर नपाल्नु दिनौँ आफूले बुद्धले देखाउनु भएको धेरै हामीसँग पुण्य कमाउने माध्यमहरू छ है शुद्ध शाकाहारी भोजन खाने अब हरेक खानाहरू खाँदाखेरि बुद्धलाई अर्पण गर्ने बिहान दिने घरमा अब हामीले पूजा पानीहरू चलाउने त्यस्तै गरेर फुल अर्पण गर्ने होइन टाइम टाइममा आफ्नो घरमा बुद्ध वचन पूजा बुद्धको पूजाहरू लगाउने त्यो भनेको के हो भने हाम्रो दशाहरू शान्त हुनुको लागि बुद्ध वचन बुद्धको यो त्रिपिटकहरू मात्रै हाम्रो घरमा वाचन गर्न सक्यो भने त्यसले धेरै कुरा शान्त हुन्छ किन हरेक कुराको चाहिँ एनर्जी हुन्छ पहिला एउटा वैज्ञानिकले चाहिँ प्रुभ गरेको कुराहरू चाहिँ एक गिलास पानीमा चाहिँ उसले परीक्षण गरेर हेऱ्यो उसले जस्तै थ्याङ्क्स भनेर शब्द राम्रो शब्द एउटा बोलेर हेरेको अरे त्यो पानीमा चाहिँ एउटा दुर्बिनवालाले एकदम जुमवाला क्यामेराले तानेर हेर्थ्यो त्यो भित्र फुलै फुल देखेको थियो फेरि त्यही पानीलाई फेरि नराम्रो नकारात्मक शब्द बोलेर यु आर डिस्कस्टिङ भन्ने खालको नराम्रो शब्द बोलेर हेर्दाखेरि फेरि त्यो पानीमा राम्रोसँग त्यो जुमले तानेर हेर्दाखेरि जुम क्यामेराले फेरि एकदम दमिलो एकदम डरलाग्दो रूपबाट देखेको थियो त्यही कारण एउटा साधारण शब्दमा चाहिँ यस्तो एनर्जी छ जस्तै मैले मिठो बोल्यो भने तपाईँहरूको मन खुसी हुन्छ होइन त्यो पनि शब्दको शक्ति हो नि त मैले नराम्रो शब्द बोल्यो भने अब तपाईँहरूको मन अशान्ति हुन्छ त्यो पनि एउटा शब्दको शक्ति हो एउटा साधारण शब्दमा त्यति शक्ति सक्छ बुद्धको वचनमा कति शक्ति सक्छ त्यो हामी आफैले सोच्नुपर्ने कुरा हो त्यही कारण यस्तो पवित्र यो अगत्यगिरी बुद्धको वचनहरू नै हामीले आफ्नो घरमा पूजा गरे पनि हाम्रो दशा ग्रहहरू शान्त हुने त्यसै गरेर अब लामा गुरुहरू निमन्त्रण गरेर पाठ गर्न सक्यो भने झनै एकदमै ठुलो पूजा एउटा दान महादान हुन्छ नि महादान पूजा अब हरेक मान्छेको चाहिँ वर्ष वर्षसम्म दशा ग्रहहरू आइरहेको छ है जस्तै लोभ हेर्दाखेरि होइन आफ्नो त्यो शिष्य लोका हुन्छ नि तिल त्रिय अनुकूल ग्रह भन्नेहरू अनि शिष्यको ग्रहहरू यस्तो हामीले हाम्रो जीवनमा आइरहेको छ त्यही कारण हामीले चाहिँ पुण्य चाहिँ सञ्चय गरिरहनुपर्छ जति पुण्य हामीले सञ्चय गर्दै जान्छ नि हाम्रो जीवनमा आउने अन्धकारहरू हट्दै जान्छ पुण्य भनेको के हो त भन्दाखेरि एउटा उज्यालो किरण जस्तै त्यो पुण्यले हाम्रो जीवनमा उज्यालो किरण दिन्छ त्यो उज्यालो किरण दिएपछि के गर्छ हाम्रो जीवनमा अँध्यारो अँध्यारो भनेको के हो दुःख बिमार रोग बाधाहरू त्यो सबै हट्दै जान्छ त्यही कारण अब त्यसको लागि चाहिँ आफ्नो स्वयंले पनि अनि दैनिक बुद्ध वचन बुद्धलाई आस्था गर्नु किन भन्दा बुद्ध भनेको चाहिँ उहाँहरू बुद्ध गुरु पछि बुद्ध बोधिसत्वहरू बुद्ध भनेको हाम्रो सक्या पनि बुद्ध मात्रै पढ्दैन सबै बुद्ध जस्तै गुरु रूपछि पनि बुद्ध नै हो होइन बुद्ध अमिताभ उहाँ पनि बुद्ध नै हो त्यसै गरेर बोधिसत्वहरूमा चेन्नेसी तारा धर्मा पनि उहाँहरू सबैलाई पुगाऱ्यो भने चाहिँ अवश्य नै हाम्रो जीवनमा सुख शान्ति आउन सक्छ किन भनेदेखि उहाँहरूसँग चाहिँ खेल्छन् सुन्छु तिन प्रकारको ज्ञानहरू छ त्यो के हो भने सर्वज्ञान एउटा खेम्बा सर्वज्ञ उहाँहरू सर्वज्ञ हुने हुनुहुन्छ खेम्बा उहाँहरू सबै थाहा हुन्छ उहाँहरूलाई ज्ञात तपाईँको मनमा के सोचिरहेको छ तपाईँको भविष्यमा के हुनेवाला छ
सबै उहाँहरु थाहा हुन्छ के भन्छ सेवा उहाँहरुको मनमा एकदमै करुणा पनि छ अब ज्ञान भएर करुणा भएन भने उले अरुले फाइदा गर्न सक्छ तर किन बुद्धहरुसँग चाहिँ ज्ञान पनि छ माया करुणा पनि छ के भन्छ निपाप र माया करुणा मात्रै भएर आफूसँग शक्ति भएन भने हुँदैन त नि अरुले दुःखबाट मुक्ति गर्न दिलाउन सक्छन् तर बुद्ध बुद्ध सत्वहरुले उहाँहरुसँग शक्ति पनि छ अब आफ्नो माया करुणा मात्रै भएर शक्ति भएन भने त्यो चाहिँ के हो भने हात नभएको बच्चा छ हात नभएको आमाको बच्चा चाहिँ खोलाले पकाएको जस्तो के हात नभएको बच्चा आमाको बच्चा चाहिँ खोलाले पकायो भने किन रुएर जान बस्नु भए उसले बचाउन सक्दैन नि तर बुद्धहरू त्यस्तो होइन उहाँहरूसँग शक्ति पनि छ माया करुणा पनि छ ज्ञान पनि छ त्यही कारण यो तिनवटा गुणले युक्त भएको बुद्ध बुद्ध सत्वहरूलाई हामीले पुकार्यो भने दैनिक रूपमा पुकार्यो भने अवश्य नै हाम्रो जीवनमा सुख शान्ति समृद्धि हुन्छ त्यही कारण अब दैनिक रूपमा गर्नु पूजापाठ गराउने कामहरू पनि एकदम राम्रो एउटा हामी आफैलाई पुण्य अपार पुण्य कमाउने एउटा मौका है एउटा त्यो बुद्ध भजन पाठ गरेको त्यो शब्दको एउटा ध्वनिले गर्दाखेरि घरमा पनि शान्ति त्यहाँ घरमा भएको अशान्ति रोग बिमार त्यहाँ अब विभिन्न ना देवी देवताहरू अब हामी आँखाले नदेख्ने प्राणीहरू पनि हुन्छन् त्यहाँ त्यस्तोहरू उहाँहरू पनि बुद्ध भजन सुनेको फलले शान्त भएर जाने र घरमा सुख शान्ति आउने घर परिवारमा मेलमिलाप हुने त्यस्तो धेरै फल छ त्यही कारण यो कुराहरूमा ध्यान दिनुपर्छ र दाजु पनि एउटा भयो लिमिट खुल्मेन लिमिट अनि त्यसपछि छेवार भए यो चारवटा चार चार चित्त निवृत्तिको चाहिँ सन्ध्या अभ्यास हुन्छ भनेको सुरुमा के हो धजुन्य भएको यो मानिस जुन्य पाउनका कठिनाइ बढेको भएको बारेमा सम्झिने अनि धजुन्य भएको हो कुर्मेन्दिमी अनि छेवा मिता भएको अनि जीवन अनित्य भएको पनि हामी सधैँ स्मरण गर्नुपर्छ एक दिन सबै छोडेर जानुपर्छ अब हामीले नानी हुनु के हो हामीले गरेको राम्रो कर्म मात्रै हो सबै स्मरण गरेर आफ्नो समयलाई खेर्न भनेर एकछिन पनि अब तपाईँहरू आफ्नो काम काज हुन्छ तर पनि अब यो यो जुनीमा हामीले जति दुःख मेहनत गर्यो भने यो जुनी एक जुनीको लागि हो नि त खाना खुवाउनुको लागि तर धर्ममा मेहनत गर्यो भने चाहिँ सधैँको लागि यो जुनी मात्रै होइन अब कल्पौँ कल्पौँ जबसम्म हामी यो भावसागरबाट हामी पार भन्दैनौँ तबसम्मको लागि काम लाउने कर्म त्यही कारण राम्रो कर्म गर्नु पऱ्यो जीवन अनित्य सम्झिनु पऱ्यो अनि त्यसपछि अनि कर्म हेतु फल आफूले जे कर्म गरेको छ त्यसको फल हामीले भोग्नुपर्छ भनेर सम्झिने अनि कर्मलाई चाहिँ हामीले शरीर बजेर मनले गरेको कर्मप्रति हामी सचेत हुने है मैले घर बोक्दैछु कि मैले अरूलाई हानि नोक्सान पुऱ्याउने काम गर्दैछु कि मैले सोच नराम्रो विचार सोच्दैछु कि त्यसमा एकदम सचेत हुने अनि अन्त्यमा गएर हामीले संसारको दोष यो संसारको दोषलाई पनि हामी सम्झिने यो संसारमा बाँकी सबै दुःख है जस्तो राम्रो घर बनाए पनि एक दिन नष्ट भएर जाने होइन अब भनेपछि बालुवाको घर जस्तो बालुवाको घर बनाएको जस्तो सबै एक दिन नष्ट भएर जान्छ जस्तो अनित्य छ त्यही कारण हामीले आफ्नो समय खेर नफालेर सधैँ अनि राम्रो कर्म गर्नु पऱ्यो र जीवन अनित्यको बारेमा सम्झिनु पऱ्यो र सधैँ हामी त्रिरत्नको शरणमा जानु पऱ्यो बुद्ध बौद्ध सत्वहरूको शरणमा जानु यदि गऱ्यो भने चाहिँ हाम्रो जीवनमा सुख शान्ति आउँछ भनेर म जानकारी दिन चाहन्छु र हामीसँग समयको पनि अभाव छ र यदि भन्दै आज म यो छोटो प्रवचन गरेर बिदा चाहन्छु धन्यवाद सो